हामी चाहिँ यहाँ बुलबुले जाँदैछौँ स्कुल बसमा चढेर सब हाम्रो साथीहरू छ है। अनि हाम्रो चाहिँ के प्रोग्राम छ अरे हामीलाई त्यो खासै राम्रोसँग थाहा भएन। हामीले स्कुलले जाँदैछ अनि के हामी चाहिँ अहिले कलेज चाहिँ हिँडिसक्यौँ। झमझम पर्यो पानी झमझम झमझम। हामी चाहिँ पुगिसक्यौँ बुलबुलेमा। अनि हाम्रो चाहिँ परवेश सरले चाहिँ ब्यानर ल्याएर आउँदै हुनुहुन्छ, त्यही भएर हामी कुरिरहेको परवेश सरको बाटो होइन। अनि परवेश सरलाई फोन भर्खर हामीले कल गऱ्यौँ परवेश सरलाई, भन्नुभयो कि हामी ब्यानर बनाउँदैछौँ केटाकेटी हो तिमीहरू रुखौ भन्नुभयो होइन। जस्ट हामी चाहिँ रुखिरहेछौँ, वेट गरिरहेछौँ किनकि ब्यानर आएपछि हामी भित्र जान्छौँ है। गाइस हामी सब अरू चाहिँ भित्रै हुन्छ। दोस्त ल पापा गरौ न। ब्यानर ल्याइदिइसक्नु सरले अगाडि छ। अनि त्यसपछि जसका हामी चाहिँ यहाँ प्रोग्राममा पुगिसक्यौँ होइन। अनि चाहिँ कर्णाली उद्धव भन्ने कि होइन, कर्णाली उद्धव भन्ने रहेछ। यहाँ चाहिँ हामीले राम्रो राम्रो कुराहरू सिक्यौँ, त्यो चाहिँ हामीलाई अहिले याद छैन खासै। अनि त्यसपछि होइन त्यही हो। अनि हामी चाहिँ यहाँ गएर 1 घन्टा जति बस्छौँ, हामीले चाहिँ थोरै थोरै कुराहरू सिक्यौँ, थोरै याद भयो। अनि मैले ज्ञान लगिसकेँ आज। टाइलेन्ट टाइम अल्ट्रा ट्यालेन्ट होइन। अनि हामी चाहिँ अब हामी चाहिँ घर फर्किन लाग्यो 1 घन्टा बसेर। अनि हामी चाहिँ अहिले बुलबुलेको लेकमा छौँ। जसका हामी चाहिँ अहिले फोटोसोटो सब क्लिक गऱ्यौँ होइन। यति थोरै फोटो क्लिक गऱ्यौँ। अनि हाम्रो चाहिँ साथीहरू आधा छुट्टिएर हामी चाहिँ आउने बेला एउटा गाडी भरिआएको थियौँ। अनि अहिले हामी 7-8 जना मात्र छौँ समथिङ। त्यही 7-8 जना छौँ। हाम्रो साइडमा भावना छिन् अनि नयुस। अनि तिनीहरू को अरे तिनीहरू को हामी चिन्दैनौँ। अनि त्यसपछि के अरे लाइक करो, सब्सक्राइब करो और बेल आइकन को तोड़ कर दो, उखाड़ कर फेंक दो और दफा हो जाओ भाई। और ये सोच है ना, ऐसा तो मैं कभी भी नहीं बोलता हूँ, लेकिन मेरे प्यारे प्यारे सब्सक्राइबर हो, तुम्हारे इस सपोर्ट के मदद से मैं इतना आगे बढ़ चुका हूँ दोस्तों। मेरा 300 सब्सक्राइबर से भी ज़्यादा हो चुका है, लेकिन अब भी सब्सक्राइब कर दो और मुझे वाइरल कर दो। और हामी चाहिँ यहाँ प्रोग्राम छ अघि है, उता चाहिँ प्रोग्राम छ, यहाँ नाच्न प्रोग्राम छ होइन। जस्तो हामी चाहिँ त्यहाँ गएर समथिङ 1 घन्टा जति बस्यौँ। 1 घन्टा जति बस्यौँ, हाम्रो कुरा सुन्यौँ, थोरै सिक्यौँ। अनि त्यसपछि चाहिँ हामीहरूले घर फर्किदियो, सब साथीहरू घर फर्किसक्यो। अनि हामी चाहिँ बुलबुलेमा छौँ अहिले। बुलबुलेको तपाईँहरूलाई चाहिँ म बुलबुलेको राम्रो क्युट केटीहरू, अनि त्यसपछि राम्रो क्युट केटी भन्न खोजेँ, ठाउँ भन्न खोजेको मैले खासमा। गजब बेइज्जती है। केटी भने मेरो मुखबाट केटी आएछ, सरी है। जस्तो म चाहिँ यहाँको राम्रो ठाउँहरू देखाइदिन्छु, जस्ट सिनेमेटिक सिनहरू। जस्ट गाइज
फेरि गर न त लाग्यो त्यो अरे गरे हमारा यहाँ का सबसे बड़ा वैज्ञानिक नेपालका महावीर फोन पनि यहाँ हुँदो रहेछ है गाइज आमा मोबाइल फोटो मान्छेको त जसका हामीले चाहिँ यहाँ सब एउटा नयाँ चिज देख्यौँ भने नयाँ चिज भन्नाले पनि चाहिँ अगाडि चाहिँ जस्ट देउडा गीतमा नाचिरहेछन् है देउडा के केटा हो यो बनाइरहेको छु त यहाँ देउडा खेलिरहेको रहेछ है अन्त जस्ट अगाडि छ हामी चाहिँ पुग्दैछौँ त्यहाँ जसमा त अगाडि चाहिँ देउडाहरू खेलिरहेको छ है उनीहरूले फोटोहरू खिचिरहेको होला Wow! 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 तपाईँ चाहिँ अलि खत्रै मान्छे हुनु रहेछ के सन्दीपजी के बोले भाइ के बोले Wow! School of the heck out. Bhai guys, Sherry. Once more. जस्ट गाइज हामी चाहिँ होइन यो चाहिँ हामीले देउडा भनेर सम्झेको थियौँ अनि साथीहरूकोले मारु नि भन्छ होइन जस्ट हामीलाई चाहिँ यो सिङ्गर भन्छ खासमा हो चाहिँ के होइन हामीलाई त्यो थाहा नै भएन हजुरलाई थाहा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला यो चाहिँ हामीलाई त नामै थाहा भएन अनि गाइज अब हामी चाहिँ थोरै बेरमा रमाइलो गरेर थाहा छ भने नभए यतिकै हो अनि होइन यहाँ चाहिँ हामी थोरै डान्सहरू हेऱ्यौँ यो एकदम के खुट्टा मिलाइमा नाचिरहेछन् हामीले पनि त्यसको थोरै कपी हामीले पनि थोरै कपी गरेको छौँ होइन हो कि दोस्त हामीले पनि थोरै कपी गरेको छौँ त्यसको अनि त्यसपछि त हेरिदिनु होला यति राम्रो लागे लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है जसका चाहिँ बुलबुलेको धारा होइन यहाँ चाहिँ पहिला 7वटा धारा थियो आजभोलि चाहिँ 5वटा धारा थियो आजभोलि 4वटा धारा भइसकेको छ अनि जसका चाहिँ माछाहरू छ अरे है एउटा औँला पनि भिजेन जबरजस्ती भए पनि मैले पानी चाहिँ छोएँ तेरो हात लामा छन् बाबु जसका चाहिँ बुलबुलेको यहाँको यो पानी पिउने ए नहराउनु है जस्ट यहाँ चाहिँ पर्फ्युम बलको छ यहाँ आएर टक्क लाएर बस्ने मजाले चिसो गर्ने मस्ती गर्ने सक्छ यहाँ आएर चाहिँ मजाले निपी आएर डेटिङ बस्न मिल्छ गर्लफ्रेन्ड बिहा पाएर सब मजाले अनि यहाँ जोडीहरू आएर घुम्ने ठाउँ हो होइन अनि त्यसपछि यहाँ चाहिँ बोबाल छ है अनि यहाँको विशेषताहरू भन्ने हुन्छ गर्लफ्रेन्ड बिहा पाएर गर्लफ्रेन्ड वाइफमा आएर डेटिङ बस्न मिल्छ अनि सुर्खेतको सान सुर्खेतको मान हाम्रो सुर्खेतको बुलबुले उद्यान मिलेको न हामीलाई चाहिँ बिहान आउँदाखेरि बिहानभन्दा दिउँसो आउँदाखेरि चाहिँ गाडी पुऱ्याउन आएको थियो कि नै अहिले चाहिँ गाडी गइसकेको छ हामीसँग पकेटमा 1 रुपियाँ पनि छैन तर गाह्रो छ फेरि घर जान कति धेरै छ रात परिहाल्छ होला अनि तिमीहरू अनि हाँसो हो त नि अनि गाइस हाम्रो गाडी चाहिँ छुटिसक्यो होइन भन्नाले त्यो अटोले लैदिने हुन्थ्यो त्यही अटोले गरे पैसा छैन मैले एउटा टिकटक बनाइदियो नि हुन्थ्यो आउने बेला चाहिँ हाम्रो गाडी आएको थियो होइन हामीलाई छाड्न गाडी आएको थियो अहिले चाहिँ हाम्रो गाडी गइसकेको छ जसले गर्दा हामी हिँड्दै जाँदैछौँ तर धेरै छैन समथिङ 1 किलोमिटर जति छ अनि हामी गइहाल्छौँ हिँडेर जान त